नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको कार्यक्रममा हामी नेपालको 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्व, त्यसको शान्तिपूर्ण रूपान्तरणका लागि सशस्त्र द्वन्द्वमा रहेको शक्तिलाई शान्तिपूर्ण राजनीतिमा ल्याउनका लागि भएको 2063 साल मङ्सिर 5 गते भएको बृहत शान्ति सम्झौता र त्यही शान्ति सम्झौताको मर्म अनि भावनाभित्र रहेर 6 महिनाभित्र गठन गरिसक्नुपर्ने, तर 8 महिना पछाडि जसोतसो गठन गरिएका दुईवटा द्वन्द्वकालीन न्यायसँग जोडिएका, सङ्क्रमणकालीन न्यायसँग जोडिएका आयोग, जुन आयोगको म्याद अहिले चलिराखेको संशोधन विधेयक पारित नहुँदासम्म हामीले भन्नुपर्छ भोलिका दिनमा सकिँदैछ र यी आयोगले अहिलेसम्म काम गरे कि गरेनन् भन्ने बहस पनि यति बेला आयोगले 4 वर्ष गुजार्दै गर्दा बहसमा आइराखेको छ। समग्रमा यो बहसकै बीचमा सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष सूर्यकिरण गुरुङले पदबाट राजीनामा दिए पछाडि अब यो सङ्क्रमणकालीन न्यायको प्रश्नसँग जोडिएको आयोगको काम, आयोगको पुनर्गठनको प्रश्न अनि द्वन्द्व पीडितलाई न्याय दिने प्रश्नमा के होला भन्ने आशंका उब्जिराखेको सन्दर्भमा सोही आयोगको सदस्य मञ्चला झासँग हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँकै आयोगबाटै सुरु गरौँ। सूर्यकिरण गुरुङले राजीनामा दिनुभयो। अब आयोगको भविष्य के होला? हुन त म्याद सकिँदै गर्दाखेरि म्याद थपिएला नथपिएला, विधेयक अहिले प्रक्रियामा गइराखेको छ, तर आयोगको भविष्य के होला? आयोगले अहिलेसम्म गरेका यो 4 वर्षसम्म लगाएर गरेको मेहनत के होला भन्ने खालको जिज्ञासा, त्यहीँबाट सुरु गरौँ न। अब आयोग के हुन्छ? तपाईँले भने जस्तै हाम्रो आयोगको अध्यक्ष मात्रै होइन, एकजना वरिष्ठ सदस्यले पनि राजीनामा दिनुभएको छ, तर 27 गतेदेखि लागू हुने गरी सचिवालय मार्फत मैले पनि त्यही जानकारी पाएँ होइन। अब आयोग के हुन्छ भन्ने कुरो अब तपाईँले जसरी भन्नुभयो, अब नयाँ विधेयक जुन संशोधन अवस्थामा छ त्यो अब आज सायद राष्ट्रिय सभाबाट पारित हुन्छ र त्यसमा चाहिँ अब पुनर्गठनको चर्चा भइरहेछ। अहिले चाहिँ त्यो वैधानिक रूपमा मैले भन्नु पनि मिल्दैन, किनभने त्यो बाहिर सार्वजनिक नभएसम्म र राष्ट्रपतिज्यूबाट लालमोहर नलाएसम्म त्यसलाई चाहिँ अब कसरी आइरहेछ त्यो हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ र प्रबल सम्भावना के छ भने पुनर्गठनको, आयोग पुनर्गठन हुन्छ। मोटामोटी त्यही देखिया छ। 4 वर्षदेखि यो आयोगले काम गर्यो, काम गर्न सकेन। त्यो आयोगलाई चाहिँ अहिलेको लागि 1 वर्ष म्याद थपिएको र पदाधिकारीको म्याद चाहिँ चैत मसान्तसम्म थपिएको भन्ने चर्चा छ। तर अहिलेसम्म त्यो मैले भनि नै सकेँ, अघि नै निवेदन गरेँ, जबसम्म त्यो भनौँ न बाहिर अब लालमोहर लगाएर आउँदैन, शीतल निवासबाट लालमोहर लगाएर बाहिर नआउँदाखेरि त्यो बोल्न मैले के हो? आयोग अथवा आयोगको भविष्य अथवा पदाधिकारीको भविष्य? एउटा पदाधिकारीको दृष्टिकोणले मैले अहिले बोल्न मिल्दैन त्यसमा। अब जस्तो अहिलेसम्म आयोगले कामै गर्न सकेन भन्ने एउटा आक्षेप, अनि आयोगका पदाधिकारीहरूसँग किन काम गर्न नसक्यो भन्दा हामीलाई कामै गर्न दिएन, हात खुट्टा बाँधेर पोखरीमा मिल्काइयो अनि पौडी खेल भनेर लगाइयो, त्यही भएर हामी पौडिन सकेनौँ भन्ने खालको एउटा तर्क। तर समग्रतामा द्वन्द्व पीडितको अविश्वास चाहिँ राज्यसँग पनि छ, तपाईँहरूसँग पनि छ। अब यो आजका दिनसम्म 4 वर्ष हामीले कसरी गुजार्यौँ भनेर फर्केर हेऱ्यो भने चाहिँ तपाईँलाई यो 4 वर्षे कार्यकाल कतिको सफलतापूर्वक गुज्रियो भन्ने लाग्छ? होइन, जसरी बाहिरबाट आक्षेप लगाइएको छ आयोगले केही काम गर्न सकेन, त्यो बिल्कुल गलत हो। आयोगले धेरै काम गरेको छ, त्यो पनि भन्नुपर्छ, तर निश्चय पनि हामीले परिणाममुखी काम गर्न सकेनौँ। त्यसैले चाहिँ अब आलोचनाको भनौँ एउटा विषय बन्यो। तर कस्तो छ भने यो आयोग भनेको एउटा नयाँ आयोग हो नेपालको लागि होइन, र यस्ता आयोगहरूलाई विश्वको परिवेशमा पनि हेर्दा अलिक समय लाग्छ नै। र यो आयोग जब तपाईँको गठन भयो त्यसपछि हामीले के हेऱ्यो भने तुरन्तै लगातार भनौँ न देशमा 2 चोटि भूकम्प गयो जुन 2072मा, त्यसले सबै निकायहरूमा जसरी असर गर्यो त्यो आयोगले पनि गरेकै हो र आयोगले चाहेर पनि त्यो कामको स्पिड गति लिन सकेन, एउटा त्यो कारण हो। अर्को चाहिँ यसको नीति निर्देशिका, त्यसपछि नियावली तपाईँको 14 महिनापछि गभर्मेन्टबाट हामीले प्राप्त गऱ्यौँ, सरकारबाट। अब नियावली नभएसम्म हामीले कसरी उजुरी आह्वान गर्थ्यौँ, त्यसले पनि समय लियो। त्यसपछि कस्तो छ भने यो आयोग चाहिँ क्षणिक भनौँ केही समयको लागि फर अ टाइम बिङ को लागि गठन भएको आयोग, तर यसले चाहिँ नियमहरू हाम्रो जुन मुलुकको छ होइन, सरकारको अहिले जुन हाम्रो नियमहरू छ, नियमभित्र बसेर काम गर्नुपर्ने। अब जस्तै तपाईँको सार्वजनिक खरिद ऐन अन्तर्गत बसेर काम गर्नुपर्ने, अब प्रत्येकको लागि त्यसले गर्दा समय लाग्यो, त्यो पनि एउटा कारण हो। तर त्यही कारणले गर्दा आयोगले काम गर्न सकेन भने पनि होइन।
निश्चित रूपमा हामीले जे जति काम गर्न सक्थ्यौँ त्यो गर्न नसकेकै हो र यो थपिएको जुन म्याद 1 वर्षको थियो पछिल्लो वर्ष त्यसमा चाहिँ गति लिन सकेन आयोगले। त्यसका अनेक कारणहरू छन्, जस्तै म तपाईलाई भन्न चाहन्छु 4वटा मुख्य कारण मैले देखेँ। पहिलो चाहिँ दृढ राजनीतिक इच्छा शक्तिको अभाव, सरकारसँग गएर जोडियो पोलिटिकल पार्टीसँग, किनभने यो आयोगको गठन नै राजनीतिक दलहरूको सहमतिमा भएको हो र नेपालको द्वन्द्व पनि राजनीतिक जगमै अडिएको द्वन्द्व थियो। त्यसैले राजनीतिक दलहरूको दृढ इच्छा शक्ति नभएसम्म यो आयोगमा भोलिका दिनमा जुनसुकै पदाधिकारी आओस् काम गर्न कठिन छ। एउटा त्यो चुनौती छ। अर्को चाहिँ पर्याप्त स्रोत साधनको अभाव। यी र यस्ता आयोगहरू संक्रमणकालीन न्यायलाई सम्बोधन गर्न गठित आयोगहरू जुन हुन्छ त्यसलाई पर्याप्त चाहिँ स्रोत साधन चाहिन्छ, मानवीय स्रोत साधन पनि र यो भौतिक स्रोत साधन पनि। त्यसको कस्तो भयो, हामीले पायौँ तर पर्याप्त पाएनौँ र शीर्षक अनुसार पाएनौँ। जनशक्ति पर्याप्त, जनशक्ति पायौँ, दक्ष जनशक्ति पनि पाएनौँ। 60 जनाको दरबन्दी भएको ठाउँमा 40 जनाले काम गर्नु 100 जनाको हो, त्यो पनि हो। र अर्को जस्तै हामीले मुकाम 7वटा प्रदेशमा खोल्यौँ, त्यो मुकामहरूमा अहिले पनि तपाईँ हेर्नुहोस् हामीसँग कर्मचारी छैन, त्यसैले काममा बाधा उत्पन्न भएको हो। त्यो पनि स्वीकार्नै पर्छ हामीलाई। पर्याप्त स्रोत साधनको अभाव, सरकारले छुट्याएन होइन, दिएर पनि त्यो कम भएर समयमा हामीले प्राप्त गरेनौँ, ढिलो भयो। जस्तै यसै आर्थिक वर्षको कुरा गर्दा साउनमा हामीले पाउनुपर्ने तर 4 महिनापछि मात्रै हामीले बजेट पायौँ होइन, त्यसैले काममा त ढिलो हुने एउटा त्यो पनि कारण भयो। र यसका पछाडि पनि तपाईँ विगत 4 वर्षको इतिहास हेर्दा त्यो पनि हामीले भोगेकै हौँ। र तेस्रो भनेको हामीले यो उपयुक्त कानुन पाएनौँ। ऐन त छ हामीसँग तर त्यो ऐन यस्तो छ, त्यो ऐनको जटिलताले गर्दा पनि आयोगले चाहेर पनि अगाडि काम गराउन सकेन। जस्तै तपाईँलाई एउटा म भन्छु, ऐनको दफा 2 यहाँ पढ्नुहोस्, त्यसले गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनको घटनामा 8वटा घटनाहरूको वर्णन गरेको छ होइन। त्यो वर्गीकरण अन्तर्गत तपाईँको जति घटनाहरू छ ती घटनाहरूमा कुनैमा पनि तपाईँले विश्वव्यापी मान्यता अनुसार अन्तर्राष्ट्रिय कानुन अनुसार गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनको घटनामा क्षमादान दिन मिल्दैन। तर आयोगको ऐनले के भनेको छ, एकातिर क्षमादान पनि नदेऊ, अर्कोतिर मेलमिलाप पनि गराऊ। जस्तै यो त सत्य निरूपण तथा मेलमिलाप आयोग हो र यो संक्रमणकालीन न्यायलाई व्यवस्थापन गर्नका लागि केही घटनाहरूमा मेलमिलाप पनि गराउनै पर्छ। तर आयोगको ऐनको दफा 2 यहाँ तपाईँले पढ्नुभयो भने 8वटा घटनाहरू जुन वर्गीकरण गरिएको छ त्यो घटना बाहेक द्वन्द्वकालमा कुनै घटनै घटेको छैन भनेपछि हामीले मेलमिलाप पनि कहीँ गर्ने अवस्था भएन। एक त्यसैले हामीले के गर्यौँ भने 2072 पुस 1 गते नेपाल सरकारलाई 8वटा बुँदा लेखेर दियौँ र त्यसमा चाहिँ सर्वोच्चले 2071 फागुन 14 गते गरेको फैसला त्यसलाई पनि इन्क्लुड गरेर हामीलाई चाहिँ ऐनमा प्रष्ट गरिदिनु पर्यो कि कुन कुन घटनालाई गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनका घटनामा राख्ने, कुन कुन प्रकृतिमा मेलमिलाप गराउन मिल्ने। किनभने यो आयोगको काम त एउटा मेलमिलाप पनि हो नि। यसको अर्थ यो होइन, मैले भन्न खोजे गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनको घटनामा क्षमादान दिन मिल्दैन, तर मेलमिलाप पनि एउटा पाटो हो, त्यसलाई त बिर्सिनु भएन नि। त्यो चाहिँ प्रष्ट भएन र जसले गर्दा कस्तो भयो भने, जस्तै म एउटा उदाहरण दिन चाहन्छु, मेलमिलापको कार्यविधि निर्देशिका बनाउन सकिएन, जुन मेरै संयोजकत्वमा गठन हुनुपर्ने थियो त्यो कमिटी पनि गठन हुन सकेन। त्यसले के भयो भने ऐनले गर्दा पनि काम चाहिँ अलिकति अवरुद्ध भयो। यो सबभन्दा तेस्रो कारण थियो। र चौथो कारण भनेको आयोगभित्रको टिम, आन्तरिक विवाद, त्यसलाई पनि स्वीकार्नै पर्छ। जे जति हामीले काम गर्न सक्थ्यौँ त्यो पनि गर्न सकेनौँ, किनभने टिम नै हाम्रो बिचमा मिल्ने टिम भएन। जो तपाईँले हामीलाई भनौँ न, तपाईँहरू सबैलाई अध्यक्षको यो नेतृत्वमा सदस्यहरू जानै नचाहने होइन, त्यस्तो पनि असहयोग गरिदिने, अब त्यस्तो पार्टीका निर्देशनहरू शिरोधारी मानिदिने। मैले विश्लेषण गर्नुपर्दा मैले के देखेँ भने अध्यक्ष वास्तवमा विगत केही वर्षदेखि नै भन्नुपर्छ धेरै दबावमा पर्नु भएको थियो, चेपुवामा, बाहिरबाट पनि भित्रबाट पनि। त्यसैले उहाँलाई चाहिँ काम गर्ने गाह्रो भएको थियो र उहाँले सेफ ल्यान्डिङको लागि भनौँ उहाँले राजीनामा अन्तिम समयमा राजीनामाको विकल्प मसँग रहेन। उहाँको लागि मलाई लाग्छ उहाँ राजीनामा दिने सोच धेरै दिनदेखि बनाइराख्नु भएको थियो, तर अब चाहिँ दिनै पर्छ जस्तो लाग्यो होला उहाँलाई। अब भित्री कुरा त मलाई थाहा हुँदैन, तर यसरी बुझ्दा यो आयोगको परिकल्पना अथवा तपाईँहरू जुन निर्देशिकाभित्र बसेर काम गरिराख्नु भएको छ,
राजीनामा कसलाई बुझाउनु पर्ने हो यो ऐन अनुसार? ऐन अनुसार हामीले प्रधानमन्त्री समक्ष राजीनामा बुझाउनु पर्ने हो। तर मैले अध्यक्षज्यूले बुझाउनु भयो? उहाँले मैले थाहा पाए अनुसार उहाँले चाहिँ सचिवालय मार्फत सत्यानुरूपण तथा मेलमिलाप आएको सचिवालय मार्फत प्रधानमन्त्रीलाई कार्यालयमा पठाउनु भएको छ। अब यहाँ हुन त तपाईँ त आजका दिनसम्म त्यही आयोगको सदस्य हुनुहुन्छ है, तपाईँको एउटा त्यसको मेम्बर भएको हिसाबमा त्यसका कुनै लिमिटेसनहरू होलान्, तर मैले अप्ठ्यारो नमानिकन दुईजना पदाधिकारीको नाम लिएँ। आयोगभित्र सूर्यकिरण गुरुङले योभन्दा अगाडि गाडीको चाबीदेखि ड्राइभरसम्म फिर्ता गरेर मलाई काम गर्न दिएनन् आयोगका निश्चित पदाधिकारीले भनेर सार्वजनिक रूपमै टिप्पणी गर्नुभयो। श्रीकृष्ण सुवेदी जो तत्कालीन माओवादीका तर्फबाट आउनुभएको मेम्बर हुनुहुन्थ्यो अरे, उहाँको भूमिका त्यहाँभित्र के रह्यो उहाँलाई थाहा होला। डाक्टर माधवी भट्ट, यी दुईजनाका कारण मैले काम गर्न सकिनँ सार्वजनिक रूपमा उहाँले टिका टिप्पणी गर्नुभयो भन्दाखेरि यो अवस्थामा सूर्यकिरण गुरुङ जस्ता मानिसले राजीनामा दिएर त्यो संस्था छाडेर अथवा आयोग छाडेर हिँड्नु पर्यो भने भोलिका दिनमा अब यो आयोगले काम गर्छ भनेर द्वन्द्व पीडितले यो ऐन अनुसार यो आयोगले काम गर्छ, मैले हालेको उजुरी अनुसार आयोगले काम गर्छ, द्वन्द्व पीडितले न्याय पाउँछन्, पीडकले सजाय पाउँछ भनेर विश्वास गर्ने आधार कहीँ रह्यो बाँकी? अब तपाईँले नाम लिइसक्नु, तपाईँ लिनुहोस् नलिनुहोस्, मैले लिएँ होइन, तपाईँले लिइसक्नुभयो। अब अध्यक्षले भन्दा अगाडि तपाईँकै यो टेलिभिजन मार्फत सार्वजनिक रूपमा बोलिसक्नु भएको छ, मैले चाहिँ नाम लिन पनि मिल्दैन। तर अब उहाँले जे विश्लेषण गर्नुभएको थियो, उहाँले जे अनुभव गर्नुभएको थियो र बाहिर जुन समाचारहरू आए त्यसले गर्दा अब त्यसमा पनि विचार गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ पुनर्गठनको कुरो चलिरहेछ, तर म एउटा पदाधिकारी भोलिसम्म छु, म यो आयोगको पदाधिकारी भनौँ न, शनिबारसम्मको त्यो विधेयक नआएसम्म होइन, संशोधित विधेयक। म के भन्न चाहन्छु भने यथास्थितिमा यही पदाधिकारीहरूबाट आयोगको काम अगाडि बढ्न सक्दैन, त्यो मैले चाहिँ लेखेर पनि भनिसकेको अवस्था छ। अब फलानु पदाधिकारी भन्न मिल्दैन मैले, तर वास्तवमा गाह्रो छ। त्यसैले नेपाल सरकारले आगामी दिनमा पुनर्गठन गर्दा म एउटा नम्र निवेदन यही टेलिभिजन मार्फत के गर्न चाहन्छु भने पार्टीको कार्यकर्तालाई होइन, निश्चित रूपमा हामी एउटा पार्टीको भोटर हुन सक्छौँ, तर जब हामी शपथ खान्छौँ पीडितको कामको लागि पीडितप्रति एउटा वफादारी र कुनै पनि पक्ष र विपक्षमा नलागिकन त्यो चाहिँ त्यस्तो किसिमको त्यस्तो खालको व्यक्तिहरूलाई ल्याउनु पर्छ यो आयोगमा, नत्र काम हुन सक्दैन। अब अहिले सामान्य तपाईँहरूको आयोग गठन हुँदैखेरि 4 वर्ष अगाडि समग्र मुलुकको राजनीति 12 बुँदे सम्झौता यता सहमतिमै चलिराखेको थियो। सहमतिकै आधारमा कर्णेल कुमार लामा पक्राउ परिसके पछाडि होइन आयोग बनाउनु पर्ने रहेछ, हामीलाई इन्टरनेसनली हामीलाई प्रेसर पर्यो भनेर हतार आयोग बन्यो। शान्ति सम्झौता भएको 8 वर्ष पछाडि आयोग बन्यो, 4 वर्ष गुजारिसक्नु भएको छ। यो आयोग बन्दैखेरि राजनीतिक भागभण्डाका आधारमा यो तँलाई, यो मलाई, यो मेरो पार्टीलाई, यो तेरो पार्टीलाई भनेर भागभण्डा गरियो। कुनै पार्टी विशेषको भागभण्डामा परेर आएको एउटा मेम्बरले यति धेरै प्रभाव पारेर सिङ्गो आयोगलाई काम गर्न दिएको छैन भनेर हामी नजिर स्थापित गरिराखेका छौँ भने अहिले त समग्र नेपालको सङ्क्रमणकालीन न्यायको प्रश्नमा ठुलो विश्व जगतको इन्ट्रेस्ट बाजिराखेको छ, पोखिराखेको छ भनेर हामीले देखिराखेका छौँ नि। अब यहाँ यो इन्ट्रेस्ट त्यहाँभित्र हाबी भयो भने भोलिका दिनमा यो आयोगले काम गर्न सक्छ झनै। यो वास्तव इन्टरनल राजनीति इन्ट्रेस्ट पनि त्यहाँनिर पर्ने भयो, इन्टरनेसनली प्रेसर परिराखेको छ, उनीहरूको पनि इन्ट्रेस्ट यहाँनिर मिसिनी भयो। अब आयोग पुनर्गठन गर्दै गर्दा भन्दाखेरि भोलिका दिनमा त हामी झनै विकराल आयोगको परिकल्पना गरिराखेका छौँ। निश्चित रूपमा तपाईँले जुन सङ्केत गर्नुभएको छ यो सङ्केतबाट हाम्रा राजनीतिक दलहरू सरकार सजग हुनु छ जस्तो लाग्छ मलाई। किनभने जसरी इन्टरनेसनल कम्युनिटीहरूको विज्ञप्ति आयो 9वटा राष्ट्रको होइन राजदूतहरूले, त्यस लगत्तै नेपाल सरकारबाट चाहिँ यो आयोगको 1 वर्षको लागि म्याद थप हुने र पदाधिकारीको पदावधि चैतसम्म, यो म नेपाल सरकारको एउटा वास्तवमा प्रशंसनीय काममा मान्छु। किनभने यो विदेशी अथवा अन्तर्राष्ट्रिय निकायहरूको हस्तक्षेपलाई यो एउटा के भन्छ त्यसलाई काउन्टर दिएको हो। तत्कालै सञ्चार मन्त्रीले पनि भन्नुभयो हाम्रो आफ्नै मोडल छ, बाह्य जलकै चासो नराखे हुन्छ, त्यो खालको जवाब सञ्चार मन्त्रीको आइसकेपछि हामी यो प्रक्रियामा गएका छौँ। तर म यसमा के भन्न चाहन्छु भने यो अवस्था पनि आउने थिएन यदि हाम्रा राजनीतिक दलहरू र सरकार, यो सरकार मात्रै होइन यो आयोग गठन भएदेखिको 4 वर्ष यस विभिन्न कालखण्डका सरकारले यदि सुरुवाती अवस्थामा नै सर्वोच्चले गरेको फैसला अनुसारको ऐन संशोधन अथवा जसरी आयोगले चाहिँ
विभिन्न समयमा घचघचायो हैन विभिन्न चरणका सरकारहरूलाई यी कुराहरूलाई चाहिँ ध्यान दिएर अगाडि बढाएको भए आज यो अवस्था आउने थिएन र भोलिका दिनमा तपाईले भने जस्तै यो एउटा थोरै चुनौती छ मुलुकको लागि र यस्तो भयो भने यो एउटा दुर्भाग्यपूर्ण अवस्था हुन्छ विडम्बनापूर्ण हामी 5 जना पदाधिकारी अहिलेसम्म नेपाली छौं र तपाईलाई थाहा छ यो 8 वर्ष अघि जब यो आयोग गठनको भनौं न यो शान्ति निर्माण प्रक्रियामा यो प्रस्ताव जब आयो त्यो प्रस्ताव पनि कहाँबाट आयो र हाम्रा दलहरू चाहिँ राख्ने इच्छा पनि थियो कि थिएन त्यो पनि प्रश्न उठ्छ र राखिसकेपछि पनि त्यसमा आफ्नो इन्ट्रेस्ट कसरी परिपूर्त गराउने हैन अन्तर्राष्ट्रिय समुदायको त्यो इन्ट्रेस्ट थियो तर त्यो हाम्रो राजनीतिक दलहरूले 5 वटा नेपाली पदाधिकारीहरूलाई दुवै आयोगमा राखेर धेरै एउटा राम्रो काम गर्नुभयो म त्यसरी लिन्छु यसलाई तर कस्तो भयो भने अब आफ्नो इन्ट्रेस्ट कसरी परिपूर्त गराउने विभिन्न अन्तर्राष्ट्रिय मुलुकहरूको यस्तो किसिमको आयोगहरूको तपाईले अभ्यास हेर्नुभयो भने त्यहाँ अत्यन्तै चलखेल र चासो छ र नेपालमा पनि त्यो नहुने अवस्था छैन र यसको लागि यदि दलहरू अहिले चेतेन भने र सरकार पनि यसमा सजग भएन भने भोलिका दिनमा यो अत्यन्तै खतरनाक अवस्था आउन सक्छ त्यसको संकेत चाहिँ उहाँहरूले बुझिसक्नु भएको छ र त्यसैले गर्दा मलाई लाग्छ उहाँहरूले यस्तो विवेक पुर्याउनु होला अपेक्षा गरौँ अब जस्तो अहिले विशेष गरी हामीले बृहत शान्ति सम्झौताको कुरा गर्छौं 63 साल मङ्सिर 5 गते भएको त्यो बृहत शान्ति सम्झौताले समग्र यो शान्ति प्रक्रिया विश्वव्यापी अभ्यास मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मूल्य मान्यता भित्र रहेर हामीले संयुक्त राष्ट्रसङ्घको लगायतका निकायको प्रत्यक्ष निगरानीमा अथवा अनुगमनमा टुङ्ग्याउने छौं भन्ने ढंगबाट त्यो आशय ठाउँ ठाउँमा स्वीकार गरिएको छ यति बेला जब हामीले यो दुईटा आयोगको म्याद सकिँदैछ है भनेर बहस गर्यौं केही मानवाधिकार कर्मी अभियन्ता भनौं उहाँहरूले यहाँनेरि अब संयुक्त राष्ट्रसङ्घले मानवाधिकार उच्च आयुक्तको भूमिका चाहियो भनेर हामीले यसभन्दा अगाडि विदा गरिसकेको मानवाधिकार उच्च आयुक्तको कार्यालयको भूमिका खोजिराख्नु भएको छ के संयुक्त राष्ट्रसङ्घ अथवा संयुक्त राष्ट्रसङ्घको आवरणमा आउने यी र यस्ता मानवाधिकारका क्षेत्रमा काम गरिराखेका संस्था आएर यसमा हात हालिदिए निगरानी गरिदिए भने चाहिँ हामीले यो कुरालाई निष्कर्षमा पुर्याउन सक्ने हो हामी अक्षम भएकै हौं त यो मामिलामा हैन हामी अहिले पनि अक्षम भएका छैनौं र तपाईले अघि नै भने जस्तै अब यो कस्तो छ भने धरातलमा धेरै पक्षहरू देखिएको छ अहिले धेरै अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल बढेकै छ योमा अझ बोल्नै पर्ने हुन्छ र अवस्था कस्तो आयो भने द्वन्द्व पीडित साझा चौतारी नामको जुन एउटा साझा संगठन थियो पीडितहरूको त्यो पनि दुई भागमा विभाजित भए र त्यो विभाजन गर्ने कसको भूमिका रह्यो त्यो पनि हामी बुझिसकेको अवस्था छ र अब चाहिँ आएर यो तपाईले नाम लिएको संस्था मैले लिन अलिकति मिल्दैन होला र फलाना संस्था आएर हामीलाई गर्दिन्छ भने सोच्नु वास्तवमा एउटा मलाई लाग्छ यो परिकल्पना गर्नु गलत हो किनभने हामी नेपाली सक्छौं जस्तै अब तपाईको विस्तृत शान्ति सम्झौताको मूल्य मान्यतालाई बुझेर नै हाम्रा राजनीतिक दलहरूले सेना समायोजन गरे हतियार व्यवस्थापन जस्ता कामहरू गरे भने सत्य निरूपण तथा मेलमिलाप आयोगको काम किन हामी टुङ्गो लगाउन सक्दैनौं सक्छौं हामी सक्षम छौं हामी अहिले पनि अक्षम भएको छैनौं तर यी कुरालाई नबुझेर नै अहिले यस्तो अवस्था आएको र मैले के योभन्दा अगाडि मैले पत्र पत्रिकामा लेखिसकेको अवस्था के छ भने यो कार्यलाई जति लम्ब्यायो त्यति धेरै ठूलो चुनौती मुलुकले भोग्नु पर्ने अवस्था छ किनभने अन्तर्राष्ट्रिय मानवाधिकार अन्तर्राष्ट्रिय मानवीय कानुनहरूको पक्ष राष्ट्र नेपाल हो त्यसबाट पनि हामी बाहिरिनु भएन र विस्तृत शान्ति सम्झौताको जुन बिन्दु छ त्यसलाई पनि हामीले बिर्सिनु हुँदैन यी 3-4 वटा कुराहरू जुन छन् त्यसलाई चाहिँ ध्यानमा राखेर नै मलाई लाग्छ नेपाल सरकारले अहिले कुनै निर्णय लिला र लिनु पनि पर्छ जस्तो लाग्छ अब जस्तो यो विवादकै बीचमा ल मानौ हामीले सत्य निरूपण तथा मेलमिलाप आयोगले अहिलेसम्म संकलन गरेको उजुरी किनारा लगायो द्वन्द्व पीडितलाई चित्तबुद्ध ढंगबाट व्यवस्थापन गर्यो पीडकलाई कुनै एउटा समझदारीका बीचमा सांकेतिक होला अथवा कुनै सजायको व्यवस्था गर्यो अथवा त्यसको लागि सिफारिस गर्यो बेपत्ता आयोगले पनि त्यही गर्यो के अन्तर्राष्ट्रिय समुदायले होइन तिमीले गरेको काम ठीक भएन भनेर भोलिका दिनमा प्रश्न उठाउन पाउँछ कि पाउँदैन अहिले हामीलाई यसरी घचघचाइ राखेको छ आशंका व्यक्त गरिराखेको छ त्यो समुदायले हैन हामी अन्तर्राष्ट्रिय मानवीय कानुन अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुनको पक्ष राष्ट्र हौं त्यसबाट हामी त्यसैले अन्तर्राष्ट्रिय चासो यसमा लिनु स्वाभाविक हो र तपाईले भने जस्तै प्रश्न पनि उठ्न सक्छ जबसम्म संयुक्त राष्ट्र संघले त्यसलाई चाहिँ मान्यता प्रदान गर्दैन हाम्रो प्रतिवेदनलाई त उनीहरुले पनि गर्नु पर्यो नि न्याय निरूपणका सन्दर्भमा गर्नै पर्छ र गर्नु त्यो लेभलको त्यो स्तरको कानुन त आउनै पर्छ जसरी अहिले चाहिँ मस्यौदा संशोधन मस्यौदा विधेयक चाहिँ बारम्बार प्रकाशमा आएको छ
सार्वजनिक भएको छ। यद्यपि आयोगसँग कुनै कन्सर्न गरिएको छैन है, त्यो पनि आयोगलाई जहिले नि उपेक्षा गर्यो यो सन्दर्भमा भन्नुपर्छ। जुन आइरहेको छ कानुनहरू चर्चामा त्यसले चाहिँ कहाँसम्म न्यायको निरूपण गर्न सक्दैन। त्यसैले यसमा चाहिँ सहज कसरी अवतरण गर्न सकिन्छ, अन्तर्राष्ट्रिय समुदायलाई पनि खुसी हुने गरी र अन्तर्राष्ट्रिय मूल्य मान्यता जुन कानुनहरू छ, हामीले जुन पक्ष राष्ट्र छौँ हामी नेपाल, त्यसलाई चाहिँ सम्बोधन गर्दै होइन, त्यसलाई चाहिँ हामीले त इग्नोर गर्नै मिल्दैन नि। त्यो गर्यो भने भोलिका दिनमा कस्तो छ भने गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनको घटनामा विश्वव्यापी क्षेत्राधिकार लागू हुन्छ र नेपालले त्यो चिज हेरिसक्यो कुमार लामाको केसमा। त्यसैले यसबाट त सजग छ हाम्रा नेताहरू। अहिले कस्तो अवस्था छ भने शान्ति सेनामा हाम्रा सेनाहरू पनि जाने अवस्था छैन। धेरै सुरक्षा निकायका भनौँ न यो द्वन्द्वसँग जोडिएका घटना, अब जस्तै भेटिङको समस्याहरू छ, त्यो सबैलाई हेर्नु पर्यो नि त। त्यो सबै चुनौतीहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ? त्यसैले अहिले सरकार यसमा सजग हुनैपर्छ र बडो विवेकपूर्ण ढङ्गले अगाडि बढ्नुपर्ने अवस्था छ। अब कस्तो छ भने सङ्क्रमणकालीन न्याय कहिलेसम्म हामी चाहिँ लम्ब्याउने? जति लम्ब्यायो त्यो त देशको लागि त्यति घातक छ नि। त्यसैले तर राजनीतिक दलहरूको प्रतिक्रिया बुझ्दा चाहिँ यो जति लम्बियो पीडितहरूले पीडा बिर्सिँदै जान्छन्, त्यसपछि हामीलाई यो मेलमिलापको चरणबाट अथवा सहज बाटोबाट समाजमा घुलमिल हुनको लागि अथवा न्याय दियौँ भनेर भन्नको लागि सहज हुन्छ भनेर उहाँहरूको त्यो बुझाइ हुनसक्छ। उहाँहरूले यदि यस्तो बुझ्नु भएको छ भने उहाँहरू वास्तवमा गलतफहमीमा हुनुहुन्छ। किनभने म यसमा के जोड्न चाहन्छु भने हिजोको द्वन्द्वरत पक्षहरू मध्ये कुनै नेतालाई अहिले बाहिर जान पनि एउटा चुनौती छ, एउटा त्यो कुरो। अर्को मैले अघि नै निवेदन गरिसकेँ, अब धेरै सेनाहरूमाथि सुरक्षाकर्मीहरूमाथि भेटिङको पनि आरोप छ भनौँ न, लगाइसकेको छ। अब के छ त्यसको डाटा मलाई थाहा भएन किनभने त्यो सार्वजनिकीकरण भएको छैन होइन। अब उहाँहरूलाई पनि शान्ति सेनामा जान गाह्रो छ र जस्तै अब विभिन्न अन्तर्राष्ट्रिय मुलुकहरूले दिएको बजेटमा इभेन ट्रेनिङ लिन पनि गाह्रो छ। त्यस्तो अवस्था छ मुलुकमा। त्यसैले यो प्रक्रियालाई सेफ ल्यान्डिङ गर्नका लागि राजनीतिक दल, पीडित, सेना सबै खोज्नुपर्छ र सबैको चाहनाले मात्रै यो सम्भव छ। र यो राजनीतिक दलको लागि, पीडितको लागि, पीडकको लागि पनि यो घातक अवस्था हो। जति यसलाई लम्ब्यायो त्यति नै यसबाट उहाँहरूले नै चुनौती खेप्नुपर्ने अवस्था म देख्छु। अन्तर्राष्ट्रिय समुदायको सक्रियतामा आयोग पुनर्गठन भइदियो भने चाहिँ त्यति बेला हामी अरू लम्बिन सक्छ द्वन्द्वकालीन घटनाहरू अरू प्रत्युत्पादक भएर राजनीतिक पार्टीहरूसँग अथवा सरकारसँग तेर्सिन सक्छ भन्ने एउटा सङ्केत म यसमा विश्वास छु। नेपाल सरकारले यस्तो डिसिजन निर्णय लिँदैन। अहिले पनि मलाई विश्वास के छ भने यदि यसको पुनर्गठन भयो भने 5 जनै पदाधिकारी नेपाली नै हुन्छ। यति विवेक अवश्य हाम्रो सरकारले पुगाउला, मलाई यति विश्वास छ। निश्चय पनि अन्तर्राष्ट्रिय समुदायहरूको जुन अभ्यास छ, उहाँहरूको जुन सुझाव र राय छ त्यो लिनु आवश्यक छ। तर हामीले के गर्छौँ, जस्तै भनौँ न राजदूतहरूबाट जुन एउटा विज्ञप्ति निकाल्यो त्यसमा 2019मा तिमीहरूले के गर्दैछौ भन्ने किसिमको जुन आयो नि, त्यो मलाई लाग्छ त्यो अतिवाद हो। त्यो कुनै पनि मुलुकको लागि होइन, एउटा हामी सार्वभौम मुलुकका हामी वासी हौँ र नेपाल चाहिँ सार्वभौम मुलुक हो। त्यसरी सोध्नु हुन्थ्यो कि हुँदैन थियो, त्यो उहाँहरूले वास्तवमा सोचेर गर्नुपर्ने कुरो थियो। तर उहाँहरूले गर्नुभयो, होइन त्यसको जवाब त दिएको छ मैले जहाँसम्म थाहा पाएँ। तर वास्तवमा त्यो गर्नु हुँदैन। अब जस्तै तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। अन्तर्राष्ट्रिय चासो कतिसम्म थियो भने यो 4 वर्षको कार्यकालमा हामीलाई आएर कति डोनरहरू भनौँ न सहयोगको लागि प्रस्ताव गरे। तर उहाँहरूले के भने तिमीहरूको के छ कार्ययोजना, तिमीहरू कसरी अगाडि बढ्दैछौ, तिमीहरू के हाम्रो एउटा के यसमा दृढ निश्चय थियो आयोगको भने हामीले अनुसन्धानको प्रक्रियामा अन्तर्राष्ट्रिय चासो लिन दिँदैनौँ। एक त्यस्तै हामी अभियोजनको प्रक्रियामा कुनै अन्तर्राष्ट्रिय चासो लिन दिँदैनौँ। ठिक छ, परिपूरणको लागि, मेलमिलापको लागि उहाँहरूले यदि कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूको स्वागत योग्य छ। त्यो सरकार थ्रु उहाँहरू आउनु पर्यो। र तपाईँलाई म भन्न चाहन्छु आज सत्य निरूपण तथा मेलमिलाप आयोग नै यस्तो आयोग हो नेपालको लागि। 4 वर्षमा हामी कुनै पनि डोनरको भनौँ दात्री निकायको सहयोगमा हामी विदेश घुमेनौँ। हामी सरकारको पनि 4 वर्षमा
यो राज्यको ढुकुटीबाट त्यसमा चाहिँ हामीले दुरुपयोग गरेनौँ र यस्तो मलाई लाग्छ नेपालमा कुनै पनि आयोग। तर हुन्छ, तपाईँहरू आयोगमा बसेर 4 वर्षसम्म काम गर्नुभएको छ, भोलिका दिनमा आयोगको सदस्य रहनु होला अथवा नरहनु होला, तर भनिँदैछ पश्चिमा देशहरू ढोकाबाट नसकेपछि झ्यालबाट छिर्न खोजिराखेका छन्, सचेत रहनु होला। धन्यवाद मलाई बोलाउनु भएकोमा र बोल्ने मौका दिनुभएकोमा। दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग अनि बेपत्ता पारिएका व्यक्तिको छानबिनका लागि गठित 2वटा आयोग जुन नेपालको 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वकालीन मुद्दा मामिला व्यवस्थापनका सन्दर्भमा केन्द्रित छ। बृहत शान्ति सम्झौताको मर्म र भावना अनुसार गठन भएका यी आयोगले 4 वर्ष गुजारेका छन्। आयोगले राज्यबाट प्राप्त भएको ऐन कानुन, राज्यबाट प्राप्त भएको कार्यदेश अनि आर्थिक हिसाबमा, प्राविधिक हिसाबमा उपलब्ध भएको साधन र स्रोतको परिचालन गरेर सक्दो काम गर्यौं भन्दै गर्दा आयोगले काम गर्न सकेन भनेर केही पश्चिमा देशबाट पछिल्लो समयमा चासो व्यक्त भइरहेको सन्दर्भमा के आयोगहरू कामै गर्न नसकेको अवस्थाबाट गुज्रिएका हुन्? आयोगले गरेको काममाथि अहिले पश्चिमा जगतबाट विशेष गरी संयुक्त राष्ट्रसङ्घ, युरोपेली युनियन लगायतका निकायहरूबाट व्यक्त भइराखेको चासो र निगरानी कतिको स्वाभाविक छ? यिनै प्रश्नमा बढी केन्द्रित रहेर संवाद गर्यौं सत्य निरूपण तथा मेलमिलाप आयोगकी सदस्य मञ्चला झा। समय अनि संवादका लागि झालाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।